पहिलो अभ्यासै होला हैन यो खाने पानीमा हामीले चाहिँ नि कति हाम्रो बिल उठ्छ त्यो पैसा के हुन्छ कहाँ जान्छ है भनेर चाहिँ नि अब धराने जनतालाई त्यसको चासो र चिन्ता हुनु स्वाभाविक हो बेला बेलामा ती प्रश्नहरू पनि उठ्ने गरेका थिए विगतमा होइन अहिले पनि स्टिल छ त्यसो भएको कारणले गर्दाखेरि अब हाम्रो दायित्व पनि बन्छ अब म नगर प्रमुखको पदमा निर्वाचित भइसकेपछि अब यो खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि स्वतः जो चाहिँ नि निर्वाचित हुन्छ मेयरको पदमा त्यही व्यक्ति चाहिँ अब यो खानेपानीको नि चाहिँ नि नेतृत्व बन्छ भन्ने विगतदेखिको चाहिँ नि हाम्रो व्यवस्था अनुसार म यो खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि रहेको छु र मेरो केही बेसिक नर्म्सहरू छन् होइन मैले गर्ने कार्य कुराहरू मैले लिएको नीति तथा कार्यक्रमहरू पब्लिकलाई धेरैभन्दा धेरै मैले सूचना दिनुपर्छ पारदर्शी हुनुपर्छ भन्ने मान्यता म राख्दछु छु कतिले मलाई किन फेसबुक चलाएको त्यत्रो धेरै मेयर भएर भनेर पनि धेरै होइन प्रकाशपूर्ण तरिकाले आलोचना गरिराख्नु भएको छु त्यो पनि म उहाँहरूलाई भन्न चाहन्छु मैले फेसबुक चलाएर यहाँहरूलाई मैले सूचना दिइराखेको छु जानकारी दिइराखेको छु होइन म तपाईँहरूको नगर प्रमुख मैले के गर्न गइरहेको छु हामी के गर्दैछौँ तिन महिनाभित्र हामी के गर्छौँ छ महिनाभित्र के गर्छौँ एक वर्षभित्र हाम्रो के छ प्लान हामी कसरी चल्दैछौँ के कसरी चल्दैछ हाम्रो खाने पानी हाम्रो बाटो बाटो हाम्रो चाहिँ स्वास्थ्य शिक्षाको स्थिति के छ भनेर जानकारी दिनको लागि मैले फेसबुक चलाइरहेको छु म एउटा सामाजिक अभियानबाट आएको जीवनभर मेरो अभियान रहिरहन्छ वर्षमा तिनचोटि एटलिस्ट हामी यसरी चाहिँ के कति पैसा हामी उठ्दैछ के कति पैसा हाम्रो कहाँ के खर्च हुँदैछ हामी के गर्दैछौँ भन्ने बारेमा चाहिँ यहाँहरूलाई हामी जानकारी गराउनेछौँ र हामीले चाहिँ नि अब यो 78 सालमा होइन 78 साल भन्नाले गत आर्थिक वर्षमा चाहिँ नि हामीले के कति सङ्कलन गऱ्यौँ के कति खर्च भयो भन्ने बारेमा म यहाँलाई जानकारी गराउँछु यसको बारेमा तपाईँहरूले हाम्रो यी कुराहरू गर्न सक्नुहुन्छ र यसमा चाहिँ नि अब हाम्रो गत साल होइन गत अघिल्लो आर्थिक वर्षको अन्त्यमा चाहिँ हामीसँग बैङ्कमा ब्यालेन्स चाहिँ 95,778.54 रुपियाँ थिएछ अनि हामीसँग नगद मौजदात चाहिँ 108,217.35 रुपियाँ थिएछ त्यसो गर्दाखेरि लास्ट इयरको ब्यालेन्स होइन तपाईँको पनि अघिल्लो आर्थिक वर्षको ब्यालेन्स चाहिँ 96,8,99.95 रुपियाँ हाम्रो चाहिँ नि थिएछ त्यस पछाडि हामीले चाहिँ नि धारा जडान शुल्क मार्फत हामीलाई 1,82,37,553.10 रुपियाँ हामीलाई प्राप्त भएछ प्रष्टै छ होइन त्यति प्राप्त भएछ खानेपानी महसुलबाट चाहिँ हामीलाई 12,17,86,407.26 रुपियाँ प्राप्त भएको रहेछ रेलवे काउन्टरबाट हामीले चाहिँ नि 1,59,26,064.15 रुपियाँ सङ्कलन गरेछौँ भने पिण्डेश्वर काउन्टर भनेको चाहिँ यता 15 चाहिँ 2,99,22,506.92 रुपियाँ र सुम्निमा काउन्टर भनेको यो होइन त हाम्रो सोह्रकोबाट चाहिँ हामीलाई 7,00,00,000
67,405.91 rupees गरेर चाहिँ हामीलाई प्राप्त भएछ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चाहिँ हामीलाई कति प्राप्त भएछ भने 58,70,430.28 rupees यहाँबाट हामीलाई प्राप्त भएछ र यसरी चाहिँ टोटल हामीलाई 12,17,86,407.26 rupees कवाडी सामान बिक्री बापत चाहिँ हामीलाई चाहिँ नि 4,84,678 rupees प्राप्त भएछ अनि क्षतिपूर्ति बापत हामीलाई पाइपलाइन क्षतिपूर्ति बापत प्राप्त भएछ 3,16,800.29 rupees ट्याङ्की कम्पाउन्ड क्षतिपूर्ति बापत है चाहिँ 15,000 हामीलाई प्राप्त भएछ र गत वर्षको पेस्की फिर्ता 7,180 rupees गरेर जम्मा हाम्रो चाहिँ नि आम्दानी भनेको चाहिँ 15,04,56,622 rupees 54 paisa यति चाहिँ हाम्रो चाहिँ नि गत आर्थिक वर्षको आम्दानी टोटल इन्कम भएको यहाँहरूलाई म जानकारी गराउँछु फेरि म दोहोऱ्याउँछु 15,04,56,622 rupees 54 paisa है यो हाम्रो चाहिँ नि इन्कम भयो एक्सपेन्डिचर्समा हाम्रो चाहिँ नि 9,54,33,042.01 rupees भन्ने देखिन्छ तलब तथा पारिश्रमिकमा 3,72,74,30 rupees भत्ता तथा अन्य सुविधा महँगी भत्ता अन्तर्गत 51,34,801 rupees खर्च भएको देखिन्छ पोसाक तर्फ 9,30,000 rupees देखियो औषधि उपचार खर्च 36,185 rupees तालिम कार्यक्रम खर्च पहिले पहिले हामी तालिम पनि पठाउँदो रहेछ त्यसमा चाहिँ नि 1,20,000 खर्च भएको देखियो नगरपालिकालाई रकम फिर्ता हामीले चाहिँ गरेको 1,04,00,000 रुपियाँ बुझाएको देखिन्छ खानेपानी महसुल हामीले चाहिँ नि 93,150 रुपियाँको भन्ने देखियो विद्युत महसुल हामीले 2,17,56,603.79 rupees टेलिफोन महसुल 78,000 रुपियाँ देखिन्छ कार्यालय सञ्चालनतर्फ 36,39,339.03 rupees खर्च भएको देखिन्छ विज्ञापन तथा सूचनामा 110,965 रुपियाँ कार्यालय सञ्चालन तथा अन्य सामान 27,81,542.42 rupees 75 paisa भन्ने देखियो छपाईतर्फ 6,27,863 रुपियाँ अन्य विविध सेवा खर्च 54,590 इन्टरनेट जडान 38,428.28 rupees र कार्यालय लेखाई खर्चमा चाहिँ 25,950 गरेर जम्मा चाहिँ नि यो 36,39,339.03 rupees भन्ने खर्च देखिन्छ भाडा भाडा चाहिँ नि हाम्रो 23,33,744 रुपियाँ भाडा भन्ने देखिन्छ भाडा भन्छ के हो त्यो
ट्रान्सफर्मर के ए ए ए त्यो उस भाडा त्यो भन्छी उसको भाडा ठीक छ सवारी भाडा सवारी भाडा मात्रै हो यो सवारी भन्दा पनि त्यो त्यो हामीले जेसीबी गरेको ट्रान्सफर्मर पनि त्यही समय भाडा राख्यो भाडाको कुरा इक्विपमेन्ट सलाहको भाडाको मर्मत सम्भारमा 75,00,000 87,622 रुपियाँ 99 पैसा देखिन्छ इन्धन खर्च 53,40,834 रुपियाँ 20 पैसा देखिन्छ विविध खर्च 6,95,807 रुपियाँ कार्यालय भ्रमण खर्चमा चाहिँ नि 86,525 रुपियाँ यो चाहिँ 9,54,33,042 रुपियाँ यी पैसाको त्यसै गरी पुँजीगत बजेट खर्च भनेर चाहिँ नि फर्निचरमा 13,560 रुपियाँ सवारी साधन खरिदमा चाहिँ नि 518,800 मेसिनरी औजारमा तपाईँको चाहिँ नि 67,21,433 भवन निर्माण तथा मर्मत सम्भारमा 8,15,680 रुपियाँ 25 पैसा एवं रीतले पुँजीगत सुधार खर्चमा 1,99,30,200 तपाईँको चाहिँ 4,37 रुपियाँ पैसा सार्वजनिक सुधार खर्चमा चाहिँ नि 487,165 रुपियाँ 24 पैसा खानेपानी ट्याङ्की 8,04,000 रुपियाँ गरेर चाहिँ जम्मा जम्मी अब चाहिँ हाम्रो खर्च 2,92,90,842 रुपियाँ 86 पैसा भन्ने देखिन्छ जम्मा बजेट खर्चमा यो देखियो 12,47,23,884 रुपियाँ 87 पैसा देखियो अन्तिम मौज्दा राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ नि 34,34,34,851 रुपियाँ 22 पैसा र माछापुच्छ्रे ब्याङ्कमा चाहिँ नि 2,22,97,886 रुपियाँ 45 पैसा र यसरी जम्मा चाहिँ नि हाम्रो अहिले चाहिँ नि देखिएको हामीसँग ब्यालेन्स चाहिँ 2,00,000 तपाईँको चाहिँ नि 57,32,737 रुपियाँ यो चाहिँ नि असारसम्मको हिसाब हो यसमा साउन्डको इन्क्लुड भएको छैन र यसरी हाम्रो चाहिँ नि अहिले हामीसँग टोटल भएको मौजदा देशराजी त्यति होइन त उहाँहरू लेखा हेर्नुहुन्छ नगरपालिकाले लेखा हेर्नुहुन्छ उहाँले उहाँले नै गरिदिन्छ हाम्रो फाल्टै लेखा छैन यहाँ त्यो पनि गर्नुपर्ने छ यहाँहरूलाई के कुरा चाहिँ इन्स्योर गर्न चाहन्छु भने हर्कसाम्बाङलाई धरानवासीले किन भोट दियो त भन्दाखेरि पारदर्शिताको लागि सुशासनको लागि दियो सुशासन भनेको पारदर्शिता बिना सुशासन हुने कुरै हुँदैन हामी के गर्दैछौँ होइन भन्ने बारेमा मैले यहाँलाई जति सक्दो धेरै सूचना दिन चाहन्छु आज हामीले यो खानेपानीको हिसाब इतिहासमै पहिलोचोटि हो होइन इतिहासमा पहिलोचोटि यो खालको हामीले चाहिँ काम गरेका छौँ र म यहाँलाई अब जतिसक्दो धेरै मैले अघि भने एटलिस्ट चार महिनामा एकचोटि हामीले यो हिसाब किताब हामी प्रकाशित गर्छौँ र हामी अत्यन्तै पारदर्शिताका साथ खानेपानी व्यवस्थापन बोर्डले व्यवस्थित गरेर लाँदैछौँ आदरणीय धरानवासी दाजुभाइ दिदीबहिनीहरू यहाँहरूको साथ सहयोग हामीलाई सधैँ सधैँ रहिरहोस् हामीले तिर्नुपर्ने अब विगतमा हामीले धेरै विरोध पनि गरे हो एडिबीको विरोध गर्ने मान्छे नै हो म होइन अब विरोध गर्दै गर्दै अब आन्दोलन गर्दै मै आफै आइपुगेँ यहाँ होइन अनि अब के छ त भन्दाखेरि अब काम गर्ने ठाउँमा आइपुग्यो अब विगतमा चाहिँ भयो हाम्रो चाहिँ अब ऋण ल्याइयो के ल्यायो त्यो ऋण तिर्नुपर्ने छ त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँहरूले कहीँ कतै अब मिटर निकालेर पानी खाइराखेको हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ त्यो त्यसो नगरिदिनुहोस् है हाम्रो रिक्वेस्ट हो हामी कारवाही पनि गर्न सक्छौँ गरिरहेछौँ तर फर्स्ट हामी तपाईँहरूलाई कन्भिन्स गर्न चाहन्छौँ हामीले कति तिर्नुपर्ने छ भेषराजी ऋण उता एडिबी चलाउन सन्ताउन्न भन्दै हुन्थ्यो त अस्ति त अब
हामीले एक किस्ता तिर्यौँ, ठिक छ। अब चाहिँ हाम्रो ऊ बाँकी छ, 54 बाँकी छ, यहाँहरूले सुनिहाल्नु भयो होइन। हाम्रो चाहिँ नि 54 करोड हामीले चाहिँ नि पैसा तिर्नु बाँकी छ है। त्यो पैसा हर्का साम्पाङले तिर्ने, एक्लैले तिर्ने त होइन होला है। विगतमा जे भयो हाम्रै नेतृत्वले गरेको कुरा हो, अब त्यसलाई सकारेर लानुको विकल्प छैन होइन। जसले जे भने पनि, आयोजनाको विरोध गरे पनि, त्यसलाई समर्थन गरे पनि, जे भए पनि आइहाल्यो भइहाल्यो। अब त्यसलाई चाहिँ नि होइन, अब पुरानो गीत गाएर बस्ने आवश्यकता छैन। त्यसका कुराहरू, अब धेरै अरू अरू कुराहरू पनि छन् गर्नुपर्ने, तर अब त्यसैलाई सकारेर अगाडि बढ्नुको विकल्प पनि छैन। र हामीले त्यो अब तिर्नुपर्ने पैसाहरू, अब भरसक्त नेपाल सरकारलाई अब माफी मिना गरिदिनुपर्छ है भन्ने अब चाहिँ नि रिक्वेस्ट म गर्छु नगर प्रमुखको के अरे तपाईँको हैसियतले, मैले गर्नु पनि पर्छ है। र अब अहिले अलिकति धेरै पानीको बिल हो भन्ने गुनासो पनि आएको छ, म आफै पनि त्यो कुरा गरेर आएको मान्छे है, मलाई थाहा छ सबै जनताको गुनासो के छ, दुःख के छ। मैले बिर्स्याएको छु र होइन, बिर्स्याएको छैन नि। म तपाईँकै गल्लीमा, तपाईँकै चाहिँ नि तपाईँको घरघुरेनमा घुमेर डुलेर हुर्केको मान्छे है, मलाई सबै थाहा छ धरानी जनताको के छ पीडा। र यी ऋणको चाहिँ नि भारीबाट हामी अलिक मुक्त भइसकेपछि चाहिँ पानीको बिल हामी सबै घटाउँछौँ, यो पनि म तपाईँहरूलाई घोषणा गर्छु। तर त्यो ऋण रहँदैसम्म चाहिँ अब हाम्रो के गर्ने होइन। पहिलाको नेतृत्व पनि अब हाम्रै नेतृत्व थिए, हामीले नै भोट दिएर पठाएको थियौँ होइन र, उहाँहरूबाट त्यस्तै आयो त। अब त्यसलाई सकारेर जानुको चाहिँ नि विकल्प छैन, त्यसले गर्दाखेरि अब अहिले तत्काल हामीले चाहिँ नि अब धेरै कुराहरू गर्दैछौँ। त्यो कुराको लागि तपाईँहरूले साथ सहयोग गरिराख्नु भएको छ, यहाँको साथ सहयोग सधैँ सधैँ यसरी रहिरहोस्। मिडिया कर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूले हाम्रो सन्देशलाई धनी जनता सामु पुर्याइदिइराख्नु भएको छ। हामी के गर्दैछौँ चाहिँ एभ्री स्टेप तपाईँहरूले चाहिँ हामीलाई कभर गरिराख्नु भएको छ, र म यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो आजको कुरामा अरू केही प्रश्नहरू छ भने यहाँले गर्न सक्नुहुन्छ। 54 करोड चाहिँ हामी कहिलेसम्म तिर्सक्ने लक्ष्य हो हाम्रो? यो वार्षिक 6 करोडले तिर्छौँ होइन जी, वार्षिक 6 करोडको उसले तिर्ने कुरा छ। अब त्यो हिसाबले हेर्दाखेरि अब धेरै वर्ष लाग्ने होइन, त्यसो भएको कारणले गर्दाखेरि अब त्योभन्दा अगाडि नै तिरौँ भन्ने मेरो चाहिँ उद्देश्य हो। किनभने नि सुन्नु न, अहिले हामीले पानी किन गर्दैछौँ होइन, खोला खोल्सी किन धाउँदैछौँ त भन्दाखेरि त्यो 2-3 करोड हाम्रो बस्दै गयो भने त तिरिहाल्छौँ नि हामी होइन। अब यो यत्रो खर्च भइरहेको छ, 12 करोड खर्च भइरहेको छ होइन, 12 करोड खर्चलाई 6 करोड नै झारौँ न होइन, खर्च मिनिमाइज गरौँ है। अब यहाँ अन्यथा मान्नुहुन्छ साथीहरूले, कर्मचारी निकाल्यो भन्छ के भन्छ है। एउटा तपाईँको चाहिँ नि म त यो धरानको अभिभावक होला नि त, अब त होइन र, एउटै मात्रै विषय हेर्ने त होइन मेरो काम है। त्यसले गर्दाखेरि अब धरानले लिएको ऋण, हिजो मैले लिएको होइन, मैले पर्सनली मैले निर्णय गरेँ होइन, त्यो ऋणको त विरुद्धमा आन्दोलन गरेर आएको मान्छे। तर अब यहाँ आइसकेपछि अब फेरि त्यो भनिराखेर भयो त, भएन नि, त्यो मैले लिएको न मैले लिएको हो र भन्नु मिल्छ यो कुर्सीमा बसेको मान्छेले? मिल्दैन। त्यसले गर्दाखेरि विगतको हाम्रो नेतृत्वले गरेको त्यो जुन राम्रो नराम्रो सबै कुरा मैले जिम्मा लिनुपर्छ, त्यो हिसाबले त्यो जिम्मेवारीको त्यो कर्तव्यबोधका साथ म अगाडि बढ्दाखेरि मैले चाहिँ नि होइन भनिराखेको छु कि अब हामीलाई चाहिँदाखेरि हामी लिन्छौँ, चाहिने हो भने हामी 200 जना लिन्छौँ होइन कर्मचारी, तर नचाहिने बेला त त्यो राखिराख्ने कुरो होइन नि त। नगरपालिकामा त्यो कर्मचारीको बारेमा पनि अब धेरैले मलाई सोध्नुहुन्छ के गरेको यो उयो त्यो, अब मलाई त के थाहा कसले के गर्दछ कता के गर्दछ। अब हाकिमहरूले जान्ने है, यहाँ हाम्रो राजनजीले जान्नुहुन्छ कता कसले काम गर्छ कसले गर्दैन, उहाँहरूले दिने रिपोर्टमा होइन, त्यो अनुसार चाहिँ मैले के गर्नुपर्छ न्यायोचित निर्णय गर्दै जाने। किनभने कोले के गर्दैछ भन्ने कुरा त सुपरभाइजरलाई थाहा हुन्छ नि त होइन, मलाई त थाहा हुँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ नि अब हामीले नगरपालिका पनि त्यस्तै छ है, कर्मचारी मात्रै धेरै, विकास निर्माणको काममा यति थोरै कर्मचारी, तलब भत्ता धेरै, अब यहाँ पनि धेरै नै देखिन्छ होइन। त्यो मिना गर्नुपर्छ नगरपालिकाको बजेटबाट जान्छ कि बोर्डको चाहिँ आम्दानीबाट गइरहेछ, नगरले पनि तिर्छ बोर्डले पनि तिर्छ, बोर्ड र नगरको दायित्व हो यो निर्णय नगरपालिकाले गरे हो नि त, के अरे बोर्ड उस होइन क्या, नगरपालिका जमानी बसेर लिएको ऋण हो नि त।